प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सङ्गीत तरङ्गको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। लोकसङ्गीत भनेको हाम्रो पहिचान हो। विगत 9 महिनादेखि नेपाल टेलिभिजनको पर्दामा रियालिटी सो दोहोरी च्याम्पियन प्रसारण हुँदै आइरहेको छ। आउँदो 13 गते देशले पहिलो दोहोरी च्याम्पियन पाउँदैछ। आजको सङ्गीत तरङ्ग कार्यक्रमलाई हामीले दोहोरी च्याम्पियन विशेष बनाएका छौँ, जसमा निर्णायकहरू र फाइनलिस्टमा पुग्नुभएका प्रतिस्पर्धीहरूलाई समेटेका छौँ। आउनुहोस् उहाँसँगको विशेष कुराकानी यहाँहरूमा। कुनै पनि देशको लोक सङ्गीत भनेको त्यो देशको परिचय मात्र होइन, संस्कार र संस्कृतिको नमुना पनि हो, जसले विश्व मानचित्रमा आफ्नो उचाइ प्रतिबिम्बित गर्छ। हे नदेखे नि भित्री मन पोलेको, भित्री मन पोलेको, सानो चिन्यौ बहिनी तिम्रो दाइ बोलेको, घुम्दै आयो फुलमा भमरा, सानो यी दाइको मायालाई भुल्ने नगर, भित्री मन पोलेको, भित्री मन पोलेको, सानो चिन्यौ बहिनी तिम्रो दाइ बोलेको, घुम्दै आयो फुलमा भमरा। त्यसर्थमा हामी नेपालीहरू निकै धनी छौँ। हाम्रा लोकगीत सङ्गीतले हाम्रो शिर उच्च बनाएका छन्, साथै हामीलाई संस्कार र एकताको सूत्रमा बाँध्न प्रत्यक्ष अप्रत्यक्ष सहयोग पनि गरेका छन्। दोहोरी च्याम्पियन त्यसको एक उत्कृष्ट नमुना हो, जसले 9 महिनासम्म देशका कुना कान्दरामा लुकेर बसेका प्रतिभा, थेगो र संस्कृतिलाई उजागर मात्र गरेन, भविष्यमा त्यस्तै प्रतिभाको जन्म गराउन अहम भूमिका खेल्यो। जसको प्रमाण हुन् यी 4 जना अन्तिम प्रतियोगीहरू, जो आफ्नो कला र गला दुवैको उच्च प्रयोगले सम्पूर्ण लोक दोहोरी क्षेत्रको प्रतिनिधित्व गर्दैछन्, जसका यी विचार आफैमा निश्चल, आशावादी र अर्थपूर्ण छन्। अब हामीलाई सुरुमै अडिसन, डिजिटल अडिसन दिले बिना सिलेक्सन हुन्छ कि हुन्न भन्ने नै हामी कन्फ्युज थियौँ होइन, के थाहा होइन, नहुन नि पाइयो भन्ने थियो। पठाइसकेपछि भिडियो पठाइसकेपछि अब फिजिकल अडिसनमा जानुपर्छ भने सधैँ जाँदाखेरिबाट होइन, अब त्यति फिजिकलबाट अब हुन्छ जानुहोस् भनिहाल्नु अडिसन दिइसकेपछि न प्रतिक्रिया केही दिनु, अरूको त धेरै धेरै भाइरलहरू भइरहेको थियो नि त है। हामी नर्मलमा ल हुन्छ जानुहोस् भनिहाल्नु, पक्कै फालिदिउँला जस्तो फिल भइरहेको थियो। अनि त्यहाँबाट सिलेक्ट भइसकेर फेरि जब अब गीत गाउने अब दोहोरीको सुरु भयो नि, त्यो जजहरूको नम्बरबाट हार जित हुने भइसकेपछि चाहिँ अब जजहरूको नम्बर जित्यो। अब भोटिङमा सुरु भइसकेपछि अब के थाहै हुँदैन नि त है, अब विपक्षले कति हालेको छ भन्ने थाहा हुँदैन, आफूले बिना अनुमानित अदृश्य रूपमा हाल्ने हो, उहाँले नै आफ्नो तरिकाले हाल्नुहुन्छ, सोधपुछ छैन, केही छैन, आँकडाले केही हुँदैन है, के हुन्छ भने थाहा हुँदैन, हुन्छ नि, त्यो सोच्दै नसोचेको अनएक्सपेक्टेड गरी यहाँसम्म आइयो भनौँ न। अब उत्साहित त यहाँसम्म पुगे पछाडि एकदमै धेरै नै छौँ होइन, खुसी छौँ नि त हामी सबै। अनि अर्को कुरा, आफ्नो मान्छेहरूलाई अपिल गरिरहेछौँ। यो यात्रा त सुख दुःख, कहिले रमाइलो भयो, कहिले काहीँ अलिक दुःख पनि भयो। समग्र भन्नु पर्दाखेरि एकदम रमाइलोसँगै बित्यो अहिलेको 9 महिना दोहोरी च्याम्पियनमा। र अहिलेको तयारी भन्दाखेरि त खासै केही छैन। तयारी त अब गीत गाउँदा नि खासै तयारी हुँदैन। अब गाउने बेलामा कुन विषयवस्तु पर्ने हो, के पर्ने हो, कोसँग कसरी गाउने हो, त्यति बेला मात्र थाहा हुन्छ।
र अब झन् तयारी त केही पनि छैन, अब त सबै दर्शकको हातमा छ। दर्शकहरूले नै माया गरेर यहाँसम्म ल्याइदिनु भएको हो। त्यसकारण जे तयारी गर्नुभएको छ, जस्तो सोच्नु भएको छ, दर्शकहरूले नै सोच्नु भएको छ होला। तपाईँको अन्तिम भोट नै हाम्रो निर्णायक भोट हुनेछ होइन। त्यसै कारणले गर्दाखेरि पनि अब टेलिभिजनमा नेपाली फिल्ममा त तपाईँले दोहोरी अब यति धेरै एक दिनमै 4-5 लाखले हेरिराख्नु भएको छ होइन। उहाँ हेर्दा पक्कै पनि भोट अप्लिक गरेको हेर्नु भएको छ, गीत सुन्नु भएको छ, गीत सुनिसकेपछि भोटमा आएको त्यही अनुसार भोट गरिराख्नु भएको छ होला। यदि फेरि त्यो कार्यक्रम हेरेर यो कार्यक्रम पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई थाहा थिएन भोट गर्ने तरिका भने अवश्य पनि बालचन्द्र शोभा कार्यक्रम मन पराउनुहुन्छ र गीत गाएको मन परिरहेको थियो र पहिल्यैबाट पनि भोट गर्न पाउनु भएको थियो, छुट्नु भएको थियो भने अवश्य पनि अब यो पालि च्याम्पियन बनाउने जिम्मा हजुरको हातमा छ। बिना बुढाथोकी त्यसै गरी प्रकाश पराजुली यहाँहरूलाई हामीले गाएको मनपर्छ भने यहाँहरूले भोट गर्न सक्नुहुनेछ। एकदमै धेरै भोट गरिरहनु भएको छ, मलाई थाहा छ, गरिरहेर नै यता यहाँसम्म ल्याइदिनु भएको छ र अझै गर्नुहुनेछ भन्ने आशा पनि छ। हे दोधार दोधार पर्नु र किन ढिलै भानी नबिर्से भोट दिन, माटो काटी चपरी आलीमा धेरै जोडी नखोज एकाले परौला नि एकजनाको पालीमा। रिसाइरह्यो मेरो दाइ के भाथ्यो, मेरो दाइ के भाथ्यो, दाजु कुलघरानको घरैमा बेवा थियो। तिहारमा चाहेर सानो बस्थे टिका आफैले लाएर, घुम्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर। कुनै पनि प्रतियोगिताको मुटु भनेको त्यसको निष्पक्ष, दक्ष र स्वच्छ निर्णायकहरू हुन्। त्यसमा नेपाल टेलिभिजन सदैव सचेत छ। त्यसैले यस ऐतिहासिक प्रतियोगिताका लागि पनि निकै खारिएका लोक सङ्गीत कर्मीहरूलाई निर्णायकका रूपमा छनौट गरियो, जसले कार्यक्रमको शोभा मात्रै बढाएन, यसलाई वजनदार र निष्पक्ष बनाउन ठूलो सहयोग पनि गर्यो। अब एउटा च्याम्पियन हामीले पाउँदैछौँ, तर त्यो अन्तरालमा हामीले धेरै च्याम्पियनहरू जन्मायौँ। मलाई त्यो अनुभव हुन्छ, किनभने एउटा खेलमा खेलाडीले आफूलाई आफ्नै तरिकाले प्रस्तुत गर्न सक्यो भने ऊ च्याम्पियन नभए पनि सबैको मन जित्ने खालको प्रतिस्पर्धी बन्दो रहेछ र सबैले माया प्राप्त गर्दो रहेछ भन्ने कुरा चाहिँ धेरै साथीहरू उदाहरण हुनुभएको छ जो फाइनलमा आउनु भएन। तर यो 9 महिनापछि अब को च्याम्पियन बन्ला, त्यो पनि ऐतिहासिक पहिलो च्याम्पियन, नेपालकै दोहोरीको पहिलो च्याम्पियनको रूपमा आफ्नो नाम दर्ज गराउन कुन समूह सफल होला भन्ने कुराले त निश्चित रूपमा म आफू एकदम उत्साहित छु। दुवै समूह राम्रो हुनुहुन्छ, फाइनल प्रस्तुति पनि राम्रो भयो, सबैले मन पराउनु भएको छ। त्यसले गर्दा मिना, प्रकाश, बालचन्द्र, शोभा सबै मेरा लागि अत्यन्तै प्रिय भाइ बहिनी हुन्। मैले अन्तिममा पनि भनेको थिएँ, तपाईँहरू मेरो अब मेरा 2 आँखाका नानी जस्तै हुनुभयो। त्यसले गर्दा म जसले जित्दा पनि तपाईँहरू आपसमा पनि त्यो किसिमको भावना रहोस् र हामीलाई पनि तपाईँहरू हाम्रो लागि च्याम्पियन हो भनेर मैले भनेको थिएँ। लोकसङ्गीतको प्रस्तुति, लोकदोहोरीका प्रस्तुतिहरू समाजको लागि दर्पणै हुन्। यसले समाजमा जे घटनाहरू घटिरहेछन्, जे परिस्थिति जन्य कुराहरू बितिरहेछ, त्यसलाई जस्ताको तस्तै समाजलाई देखाइदिने चाहिँ हाम्रो लोकसङ्गीत पनि हो। हामीले गर्ने कर्म पनि त्यही हो। लोकजीवनका मानिसहरूले जस्तो जिन्दगी भोगिरहेछन् त्यसलाई हामीले जस्ताको तस्तै देखाइदियो समाजलाई भने त्यो समाज सचेत हुन्छ, त्योबाट सुध्रिनुपर्छ कि होइन, त्योबाट सच्चिनुपर्छ कि त्यो बुझ्न सक्छ। हामीले गर्ने सबभन्दा महत्त्वपूर्ण काम त्यही हो। विशुद्ध मनोरञ्जनका लागि मात्रै मान्छेलाई हँसाइ रुवाई पनि केही कुरा सिकाउन सकिन्छ भन्ने पहिलो पार्ट चाहिँ लोकसङ्गीत हो जस्तो मलाई लाग्छ। किनभने गीत सुन्दै कति एपिसोडहरूमा साथीहरू रुनुभयो होइन, कति हाम्रो आँखा पनि भिजे, कति एपिसोडमा हामी मजाले खुलेर पनि हाँस्यौँ। तर त्यो हाँस्नु र रुवाईसँग हामीले के सिक्यौँ त त्यहाँबाट
भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले के गरियो जस्तो लाग्छ भने दोहोरीलाई शिष्ट र शालीन तरिकाले पनि आफ्नो ट्र्याकमा राखेर गीत गाउन सकिन्छ। हाम्रा कुनै पनि एपिसोडहरू फोहोरी भएनन्, कुनै पनि एपिसोडहरूमा उशृङ्खल गीतहरू प्रस्तुत गरिएनन्। उहाँहरूलाई हामीले हाम्रो ट्र्याकभित्र बाँध्यौँ र त्यो भित्रै हामीले उहाँहरूलाई प्रस्तुति गरायौँ। एउटा कुरा त्यो असल राम्रो पक्ष एउटा भयो। अर्को कुरा कतिपय गीतहरूले समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। जस्तै अन्तिम एपिसोडमा हामीले तिहारमा दाजुबहिनीको गीत प्रस्तुत गऱ्यौँ। हजारौँ लाखौँ चेलीहरू अहिले पनि आफू स्वेच्छाले विवाह गरे बापत अथवा अन्तर्जातीय विवाह गरे बापत माइतीले एक्सेप्ट नगरिदिँदाखेरि हरेक तीज तिहारहरूमा रोएर बसेका छन्। त्यो बेलामा एउटा दाजुको मन कति बेला गल्छ, कति बेला बहिनीप्रति माया पलाउँछ र समयले बनाएको घाउ फेरि समयले पुर्दै जान्छ, फेरि पनि त मन फर्कन सक्छ। र वास्तवमा 2 दिनको जिन्दगीमा एउटै कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनी बिचमा पनि के का लागि आखिरी मरिजाने हो। आफ्नो रोजाइले बहिनीले घर गरिरहँदा दाजुले यसपालिको तिहारमा बहिनी सम्झ्यो, ठिकै छ, म दाइ भएको नाताले केही घमण्ड गऱ्यौ होला, तिमी बहिनी भएको नाताले पनि तिमीले पनि अलिकति एक्सक्युज त गरेको भए हुन्थ्यो र तिमी आऊ यो तिहारमा भन्यो। त्योबाट हामीले समाजलाई के दिन खोजेका थियौँ भने ती बहिनी चेलीहरूको पनि मन नरहोस्, ती माइतीहरूको पनि निधार खाली नहोस् र चेली माइतीको मिलन होस् भन्ने। र त्यो त्यति गीत सुनिसकेपछि सम्भवतः धेरैका मनमा परिवर्तन आयो होला। त्यसले गर्दा त्यस्ता किसिमका विषयवस्तुहरू हामीले प्रयोग गऱ्यौँ र त्यसले एक किसिमले समाज परिवर्तनमा राम्रो रोल खेल्यो। त्यसले गर्दाखेरि यी कुराहरू एकैचोटि समाज परिवर्तन गर्न त सकिन्न, तर यसलाई बिस्तारै टेवा दिँदै अगाडि बढाउन सकिन्छ भन्ने पनि अर्को महत्त्वपूर्ण कुरा मैले बुझेँ। र जहाँसम्म लोक संस्कृतिको कुरा छ, बचाउने कुरा छ, केवल वेशभूषाले, केवल कपडा लाउँदैमा, केवल 2-4 कुरा मिठा बोल्दैमा हुँदैन, त्यो व्यवहारमै परिवर्तन, व्यवहारमै उतार्न सक्नुपर्छ। र च्याम्पियनको यो पहिलो प्रयास चाहिँ अत्यन्तै प्रशंसनीय छ। नेपाल टेलिभिजनले जुन काम गर्नुभयो त्यो हामी जस्तो संस्थाहरूले, कलाकारहरू र संस्थाले पनि गर्नुपर्ने हो। त्यसका लागि चाहिँ होमवर्क गर्नुपर्ने, आर्थिक रूपमा समस्याहरू आफ्नो ठाउँमा होला। टेलिभिजनको यो जुन सुरुवात छ अत्यन्तै प्रशंसनीय छ। म संस्थागत रूपमा पनि टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु नेपाल टेलिभिजनको यो सराहनीय कामको लागि। सबै कलाकारहरूले अब एउटा राम्रो प्लेटफर्म पाउनु भएको छ। अब प्रतियोगितामा उत्रेर विश्वभरि रहेका नेपालीहरूका माझमा आफ्नो पहिचान बनाउन सक्नु त्यो च्याम्पियन हुनुभन्दा सानो कुरा छैन। कतिपय कलाकारहरू भाइ बहिनीहरू अहिले अत्यन्तै व्यस्त पनि हुनुहुन्छ, चर्चित हुनुहुन्छ, उहाँहरूको नाम यस फैलिरहेको छ होइन, त्यो च्याम्पियनका कारणले हो। भलै उहाँहरू फाइनलमा जानुभएको छैन, त्यो मतलब उहाँहरूको प्रतिभामा कुनै त्यस्तो किसिमको असर परेको छैन, उहाँहरू अगाडि बढ्न सक्नु भएको छ। किन यो प्लेटफर्मको लागि त नेपाल टेलिभिजनलाई र यसका लागि जुन तह र तबकाबाट जतिले सहयोग गर्नुभयो, कार्यक्रम प्रस्तोता, वाद्यवादक, निर्णायक मण्डलका आदरणीय व्यक्तित्वहरू, व्यवस्थापन, कि इन्टरटेनमेन्ट, सबैलाई चाहिँ मैले एकदम सम्झन्छु। र पहिलो ऐतिहासिक एपिसोडमै मलाई पनि निर्णायकको रूपमा चाहिँ उपयुक्त ठानेर जुन अवसर दिनुभयो त्यसको लागि त अत्यन्तै आभार व्यक्त गर्छु। पहिला खासै कुनै भेगमा मात्रै सुन्ने यो दोहोरी गीतहरू, लोकगीतहरू होइन, अहिले जसले गर्दाखेरि नेपाल टेलिभिजनले जुन यो दोहोरी च्याम्पियन गराइदिनु भयो त्यसपछि चाहिँ दोहोरी नसुन्नेले पनि सुन्ने एउटा वातावरण उहाँहरूले बनाइदिनु भयो। र हामीले चाहिँ एउटा संस्कृति जोगाउँ पनि र धेरै पहिलादेखि चलिआएको यो दोहोरी गीतलाई चाहिँ केही मानिसहरूमा मानव मानिसको मस्तिष्कमा पुर्याउँ भन्ने हिसाबले अगाडि बढाइराख्दाखेरि धेरै नै हामीलाई चाहिँ संस्कृति चाहिँ अब चाहिँ बजिन्छ कि सबैले एकदमै चाख लाएर हेर्नुभयो, सुन्नुभयो। अब चाहिँ केही न केही त टेवा पुग्यो, पक्कै हाम्रो देशमा पनि यस्तो संस्कृति रहेछ है भन्ने हिसाबले चाहिँ अगाडि ल्याउन पाइयो कि जस्तो लाग्यो है मलाई चाहिँ। सबैले चाहिँ इच्छा एकदमै जगाएर हेर्नुभयो आफ्नो आफ्नो। कतिले भन्नुहुन्छ हामीले अहिलेसम्म दोहोरी हेरेका थिएनौँ, हामीले हेऱ्यौँ भन्नुहुन्छ। नेपाल टेलिभिजनप्रति त म यति आभारी छु, उहाँहरूले गर्दाखेरि नै हाम्रो यो लोक दोहोरी गीतलाई यसरी अगाडि बढाउन पाएको छौँ। अब यो हाम्रो फाइनल हुँदैछ होइन 13 गते, त्यसको लागि त हामी यति उत्साहित छौँ। अहिलेसम्ममा हामी जति दुःख गरेर आयौँ, 9 महिना भयो हामीले यो प्रोग्राम सुरु गरेको। 9 महिनाभित्रमा धेरै उतार चढावहरू भयो, भोग्यौँ हामीले, धेरै प्रशंसा पनि पायौँ, गाली पनि पायौँ होइन, माया पनि पायौँ। तर यो अब यो फाइनल हुँदैछ 13 गते, त्यसको उत्साहमा चाहिँ सबै बिर्सेर हामी चाहिँ एकदमै उत्साहित भइरहेका छौँ क्या अहिले चाहिँ। करिब यो 9 महिनाको अवधिमा नेपाल टेलिभिजनबाट जुन कार्यक्रमको सुरुवात भयो उसलाई चाहिँ म यो कार्यक्रमको पहिलेको यसको चाहिँ जब यो कार्यक्रम आउँदैछ भन्ने सुन्दाखेरि
अनि यो कार्यक्रमको बारेमा हाम्रो 2-3टा बैठकहरू बस्दाखेरि नै म उत्साहित थिएँ होइन। विशेष गरी 6 महिनामा सक्ने भन्ने योजना थियो, कोभिडले गर्दा 9 महिनासम्म यो कार्यक्रम आयो। असाध्यै उत्साहित छु र विशेष गरी तपाईँको यो कार्यक्रम मार्फत म जुन क्षेत्रमा म कर्म गर्दै आएँ र म आफू दौरा लाएर प्रतियोगितामा लडेर मैले कर्म गर्दै आएको यो चिज चाहिँ यही क्षेत्रले मेरो पहिचान बनायो होइन। मैले जहिले पनि भन्दै गर्छु, कलाकारितामा आफ्ना आफ्ना पहिचान सबैका बनेका छन्। मेरो पहिचान चाहिँ प्रतियोगितात्मक दोहोरीबाट आएको एउटा कलाकारको पहिचान हो होइन। त्यही अनुरूपमा आज नेपालमा हिजो दोहोरीको प्रतियोगिताको इतिहास जसरी सुरुवात भयो, अब इतिहासहरू पढ्न पाइन्छ, पछि हामी नै प्रतियोगी भएर आयौँ, तथापि अहिले आएर हामी पनि यसमा सरिक भइरहँदाखेरि हामी नै सामेल भएर यति ठुलो प्रतियोगिता लोकदोहोरीको इतिहासमा यति ठुलो राशि राखेर प्रत्यक्ष रूपमा यसरी टेलिभिजनले विश्वास गरेर र अब एउटा च्याम्पियन भनेको तपाईँको हिजो नारायण पाण्डेहरूको नाम सुन्नुहुन्छ। हिजोका च्याम्पियनहरू उहाँहरू हुनुहुन्थ्यो रे होइन, हामी सुन्न पाएनौँ। त्यसपछिका च्याम्पियनहरू थुप्रोचोटि अब मैले नाम लिइरहन्छु, चाहे रमेश विजय, चाहे भगवान भण्डारी होइन, चाहे अब थुप्रै हाम्रा साथीहरू च्याम्पियन धेरैचोटि हुनुभयो। तर अब यसचोटिको च्याम्पियन हिजो जो हुनुभयो उहाँहरूले मलाई लाग्छ अब हामी पनि कहिलेकाहीँ भइयो होला होइन। उहाँहरूले चाहिँ जसले हुनुभयो उहाँहरूले प्रतियोगिताको इतिहास चाहिँ जोगाइदिइराख्नु भएको छ। कहीँ कतैबाट उहाँहरू सरेको हुनुहुन्छ र हाम्रो अपेक्षा पनि के हुँदो रहेछ भने अब हुने च्याम्पियनले पनि यहाँनिर यति ठुलो प्रोग्राम हो, यी भाइ बहिनीहरूले पनि दोहोरीको एउटा इतिहास चाहिँ जोगाइदिइ राखिदिउन् भन्ने चाहिँ अपेक्षा हुँदैन। अर्को कुरा के छ भन्नुहुन्छ भने समाजले हिजो हेर्ने दोहोरी गीतलाई र आज हेर्ने दोहोरी गीतलाई धेरै परिमार्जित गरेको पनि छ र भएको पनि छ। समय परिस्थिति पनि त्यस्तै छ। हिजोका भाइ बहिनीहरू हामीले गाउने प्रतिस्पर्धाभन्दा अहिलेको प्रतिस्पर्धा तपाईँ धेरै उत्कृष्ट चरणको प्रतिस्पर्धा हुन्छ। असाध्यै राम्रो रूपमा चाहिँ प्रस्तुति दिनुहुन्छ भाइ बहिनीहरूले, शैली छ र भिन्नता भन्ने कुरा समय सँगसँगैको भिन्नता त हुने नै भयो होइन। किनभने हिजो यतिको राम्रो सेट, यतिको व्यवस्थापन, राष्ट्रिय टेलिभिजन, यो लेभलका निर्णायकहरू, यो लेभलका कार्यक्रम सञ्चालिकाहरू, यो लेभलका प्रतिस्पर्धीहरू नै यसको छुट्टै विशेषता हो। यो च्याम्पियन चाहिँ सबै किसिमले चाहिँ मिलेको होइन, सबै किसिमले कतै पनि यो भइदिएको भए चाहिँ यो हुन्थेन भन्ने खालको चाहिँ नभएको भएर पनि यसको विशेषता चाहिँ छुट्टै छ र अत्यन्तै ऐतिहासिकता सँगसँगै यो चाहिँ समापन हुँदैछ। विविधता, क्षेत्रीयता जस्ता कुरामा समेत निकै ध्यान दिएर छनौट गरिएका यी निर्णायकहरू प्रतियोगिता सम्पन्न गर्नका लागि निकै सहयोगी पनि साबित भए, जसको लोकसङ्गीतमा योगदान र अनुभव मात्र नभएर दोहोरी च्याम्पियन प्रतिको लगाव आफैमा एक इतिहास बन्यो। कुनै पनि प्रतियोगिताको मुटु भनेको त्यसका निष्पक्ष, दक्ष र स्वच्छ निर्णायकहरू हुन्। त्यसमा नेपाल टेलिभिजन सदैव सचेत छ। त्यसैले यस ऐतिहासिक प्रतियोगिताका लागि पनि निकै खारिएका लोक सङ्गीत कर्मीहरूलाई निर्णायकका रूपमा छनौट गरियो, जसले कार्यक्रमको शोभा मात्रै बढाएन, यसलाई ओजनदार र निष्पक्ष बनाउन ठुलो सहयोग पनि गर्यो। हामी पनि भगवान नै होइनौँ, हामीसँग भएको बौद्धिकताले पनि सबै कुराको मापन गर्दैन। यति मात्रै हो, एउटा निर्णायकले जिम्मेवारीपूर्वक आत्मसाक्षी राखेर काम गर्यो भने भलै दुध र पानी छुट्याइदिन नसक्ला, तर बाक्लो दुध र पातलो दुध छुट्याउने हैसियत चाहिँ राख्छ। त्यति नभइकन कसैले त्यत्रो प्रोग्राममा आफूलाई त्यहाँ राख्न पनि आँट गर्दैन। त्यसले गर्दा हामीले अब दोहोरी प्रतियोगिताको हकमा चाहिँ के छ भने प्रत्यक्ष दर्शक श्रोताहरूले पनि देख्ने र पछिल्लो पटक जब हामी भोटिङ राउन्डमा प्रवेश गऱ्यौँ, देख्दाखेरि खेल्दा ऊ राम्रो खेल्यो, तर भोटले गर्दा नतिजा यता आउँदाखेरि कहिलेकाहीँ सोचेको नतिजा नआउँदाखेरि हाम्रो दर्शक दीर्घबाट पनि श्रोताहरूबाट पनि गुनासाहरू आउने गर्छन्। त्यति बेला हामीलाई पनि थकथकी लाग्छ। तर के भने खेलका आफ्नै नियमहरू छन्। भोटमा जाने अथवा भोटबाट पनि निर्णय हुने भन्ने कुरा नियम राखिसकेपछि त त्यसलाई पनि आत्मसात गर्नै पर्यो। नत्र भने अरू इभेन्टहरू जस्तो सिङ्गल आउने, आफ्नो प्रस्तुति दिने अनि जानेहरूका लागि त 20, 19, 21, 22 हुनसक्छ। जो पनि अगाडि जान सक्छ, राख्न मिल्यो भने। दोहोरीको सवाल जवाफ नै पहिलो हो। त्यसपछि दोहोरी सवाल जवाफ गर्ने मान्छेले गाउनको लागि आवाज त हुनै पर्यो, त्यसपछि तालमा गाउनु पर्यो होइन, सुर हुनु पर्यो, बाजासितको तालमेल हुनु पर्यो, विषयवस्तुसँगको तालमेल हुनु पर्यो, अनि प्रस्तुति हाउभावमा ऊ कसरी प्रस्तुत भइरहेछ, गीत प्रस्तुत गर्दा उसका भावभङ्गीहरू, अनुहारका मुद्राहरू कसरी चलिरहेछन् होइन, त्यो सबै कुराको मूल्याङ्कन हुन्छ।
र हामीले यो कोणबाट पनि र यो कोणबाट पनि हेर्दाखेरि उसलाई अगाडि लैजाँदा राम्रो हुन्छ भन्ने टिमलाई नै हामीले लैजाने हो। मैले त खास गरी 58 सालदेखि नै मैले जज गर्दै हिँडेको होइन, म पहिला नि कम्पिटिसनबाटै आएको भएर। तर यसरी मैले रियालिटी सोमा चाहिँ यसरी प्रत्यक्ष चाहिँ मैले कहिले पनि जज गरेको थिएन, यो दोहोरी च्याम्पियनमा गरेँ। त्यसले गर्दाखेरि अलिकति अनुभव चाहिँ नौलो रह्यो मलाई, एकदमै प्रत्यक्ष बोल्न पर्ने त्यहाँ, अनि त्यहाँबाट अब सबैको कमजोरीहरू त्यहीँ केलाउन पर्ने। हामीले बाहिर जज गर्दाखेरि चाहिँ त्यो गर्न पर्दैन थियो, जस्तो अब बुकमा लेखिदिएपछि पुग्थ्यो। एकदमै गाह्रो, अब कतिको चित्त बुझाउन नसक्ने होइन, कोही पक्षले जित्यो भने अर्को पक्ष रिसाउने, अर्को पक्षले जित्यो भने अर्को पक्ष रमाउने। त्यसले गर्दाखेरि एकदम नयाँ नयाँ अनुभवहरू भयो मलाई यसपालि चाहिँ। हरेक किसिमबाट आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, कसैको स्वर राम्रो हुन्छ, कसैको शब्द निकाल्ने तरिका राम्रो हुन्छ होइन। अब त्यहाँनिर दोहोरी प्रतियोगितामा हेर्दाखेरि त्यहाँनिर शब्द समायोजन भयो, तपाईँको अनुशासन भयो, वेशभूषा भयो, एउटा विभिन्न हामीले चाहिँ यो मापदण्डभित्र बसेर चाहिँ त्यो प्रोग्राम गर्नुपर्ने हुन्छ। अब प्रतियोगी भाइ बहिनीहरूले पनि एउटा नियमभित्र बाँधेर गाउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै नै फरक अथवा नयाँ अनुभवहरू भयो र भाइ बहिनीहरूले पनि त्यो धेरै नै अनुभव गर्नुभयो। धेरै राम्रो राम्रो आउनु भएको थियो भाइ बहिनीहरू, किनभने अब बाहिर गाएर धेरै नाम चलेको भाइ बहिनीहरू नि आउनु भएको थियो। जस्तो अब मेला महोत्सवहरूमा चाहिँ कम्पिटिसनमा भाग लिएर प्रथम भइसक्नु भएको भाइ बहिनीहरू नि आउनु भएको थियो। तर उहाँहरूले जति बाहिर रमाइलो गरेर गाउनुहुन्थ्यो, तर प्रतियोगिताभित्र आएपछि एउटा नियमभित्र बसेर गाउँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि महसुस गर्नुभयो। त्यसले गर्दाखेरि राम्रो गाउने भाइ बहिनीहरू, तर त्यो नियमभित्र बसेर गाउँदाखेरि उहाँहरूलाई केही कमजोरी भएको जस्तो हामीले चाहिँ अनुभव गऱ्यौँ। राम्रो, हजुर, राम्रो राम्रो गाउने भाइ बहिनीहरू चाहिँ आउनु भएको। हे छोडपत्रको पर्यासै थाल्छुमा, पर्यासै थाल्छुमा, एउटी छोडी सुखैले पाल्छुमा, खैरेनी मागे ए अन्तै दिल बस्यो कि निर्माया हुनै थाल्यो। कार्यक्रम वा प्रतियोगिता हुनु आफैमा एक उत्सव हो, त्यसलाई आयोजना गर्नु आफैमा एक साहस हो र सफलतापूर्वक सम्पन्न गर्नु एउटा ठुलो युद्ध जित्नु हो, जुन युद्ध संस्कृति र विकृतिको बीच हुने गर्छ। नेपालको पहिलो टेलिभिजन भएर तथा अन्य समयमा थुप्रै ऐतिहासिक काम गरेर विभिन्न इतिहासहरू निर्माण गरेको नेपाल टेलिभिजनले यसपालि एक थप मौलिक र गौरवशाली इतिहास निर्माण गरेको छ। यसका लागि अति आवश्यक दूरदर्शी व्यवस्थापन सबैभन्दा जिम्मेवार हुन्छ, जुन परिपक्वता यस प्रतियोगिताले छर्लङ्ग देखियो, जसले इतिहास निर्माण मात्र गरेन, आगामी दिनमा थप इतिहास निर्माणका लागि बाटो पनि खोलिदियो, जुन बाटोमा यही दर्शन पछ्याउँदै अन्य च्यानल आयोजक तथा नव प्रतिभाहरूलाई निर्धक्क हिँड्न सक्नेछन् र निर्माण गर्नेछन् अर्को एक सुनौलो इतिहास। यस अर्थमा नेपाल टेलिभिजन एकपटक फेरि जिम्मेवार र वजनदार अभिभावक बनेको छ। हरेक देशको आफ्नो सङ्गीत परम्परा हुन्छ, त्यो चाहिँ एउटा सांस्कृतिक मनोविज्ञान निर्माण गर्नको लागि त्यसले ठुलो मद्दत पुर्याएको हुन्छ र त्यो चाहिँ हाम्रो मौलिक ज्ञान परम्परासँग जोडेर अभ्यास हुँदै आएको हुन्छ। हरेक देशको चाहिँ यो हुँदै आएको प्र्याक्टिसको हिसाबबाट राज्यले होइन, राज्य सत्ताले अथवा राज्यको मिडियाले अनि त्यो हिसाबबाट लोकसङ्गीत मार्फत अथवा सङ्गीत मार्फत अथवा कलाका अरू प्लेटफर्महरू मार्फत चाहिँ एक खालको चाहिँ मनोविज्ञान निर्माण गर्दै आउनुपर्ने हुन्छ। यो सन्दर्भमा हामी राष्ट्रिय प्रसारणको हिसाबबाट नेपाल टेलिभिजनलाई भन्नुपर्दाखेरि हामीले सुरुवाती अवस्थादेखि नै नेपाली लोक सङ्गीत, नेपाली लोकजीवन होइन र हाम्रा सांस्कृतिक विविधताको जुन खालको आयाम छ त्यो आयामलाई सम्बोधन गर्नलाई हामीले काम गर्दै आएका छौँ। यो 42 सालमा स्थापना भएदेखि नै र पछिल्लो पटक अझ त्यसलाई घनीभूत बनाउने प्रयत्न स्वरूप चाहिँ हामीले दोहोरी च्याम्पियन रियालिटी सो चाहिँ हामीले सुरु गरेका थियौँ। अब अहिले दोहोरी च्याम्पियनको सन्दर्भमा कुरो गर्दाखेरि चाहिँ प्राय रियालिटी सोहरू
विदेशी प्रभावका फ्रेन्चाइज सोहरू हुँदै आएको अवस्थामा त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो मौलिक ज्ञान परम्परालाई प्रवर्धन गर्दैन। मौलिक ज्ञान परम्परा भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि किताबी ज्ञानको कुरो होइन। किताबी ज्ञान त अहिले हामीले कुन खालको कोर्स पढिरहेछौँ, कस्तो खालको चाहिँ एजुकेसनल सिस्टम छ र न्यू जेनेरेसन कसरी हुर्किरहेछ भन्ने कुरा चाहिँ अहिलेको बहसको विषय हो। तर मैले भन्न खोजेको चाहिँ हाम्रो एउटा सभ्यता निर्माणमा, नेपाली सभ्यता निर्माणमा हाम्रो मौलिक जुन ज्ञान परम्परा हो, यो ज्ञान परम्पराभित्रै लोकसङ्गीत पनि पर्छ, कलाका अरू प्लेटफर्महरू पर्छ, फिल्म पर्यो होइन, सबै साहित्य पर्यो। यसलाई सफ्ट पावर भन्छौँ नि हामी। यो सफ्ट पावरले हाम्रो आफ्नो मौलिकता प्रवर्धन गरेर राखेको हुन्छ। र लोक दोहोरी को सन्दर्भमा दोहोरी च्याम्पियन हामीले किन सुरु गऱ्यौँ भन्दाखेरि बाहिरी प्रभावको रियालिटी सोहरूले हाम्रो आफ्नोपन बोक्ने, हाम्रो मनमुटु बोक्ने त्यो खालको भावनालाई प्रवर्धन गर्दैन। र त्यो सन्दर्भमा चाहिँ हामीले बाहिरी फ्रेन्चाइज भन्दा पनि हाम्रो आफ्नो ढङ्गको मौलिक रियालिटी सो निर्माण गरौँ भन्ने हिसाबबाट नेपाली टेलिभिजनले दोहोरी च्याम्पियनलाई अगाडि बढाएको हो। र अहिले चाहिँ दोहोरी च्याम्पियन हामी ग्रान्ड फिनालेको पूर्व सङ्घारमा छौँ र ग्रान्ड फिनाले हामीले पोखरामा हामीले गर्दै आइरहेका छौँ। र यो प्रोग्रामको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले जुन उद्देश्य बोकेर हामीले रियालिटी सो दोहोरी च्याम्पियन सुरु गरेका थियौँ र अहिले हामी एकदम सन्तुष्ट छौँ। यसले जस्तो युट्युबको भ्युवर्सहरू हेर्दाखेरि होइन, तपाईँको टेलिभिजन हाम्रो अब नेपाली टेलिभिजनको जुन खालको भ्युवरसिप छ होइन, आफ्नो खालको सेटेलाइट भ्युवरसिपदेखि लिएर यो हाम्रो टेरेस्ट्रियल जुन भ्युवरसिप छ त्यहाँसम्मको प्रभावलाई हेर्दाखेरि दोहोरी च्याम्पियनले नेपाली लोकसङ्गीत परम्परालाई प्रवर्धन गर्नलाई एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। आजको सङ्गीत तरङ्ग कार्यक्रमलाई हामीले दोहोरी च्याम्पियन विशेष बनायौँ। सम्पूर्ण प्रतिस्पर्धीहरूलाई धेरै धेरै शुभकामना होस्। त आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।